नमस्कार आदरणीय दर्शक महानुभावहरू, सोशलिस्ट च्यानल नेपालमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। आजको संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री समेत रहिसक्नुभएका माननीय उपेन्द्र यादव। दर्शकवृन्द, आज मूलतः हामी उहाँसँग मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा संवाद गर्छौं। सर्वप्रथम उहाँलाई स्वागत गरौं। अध्यक्षज्यू नमस्कार। धन्यवाद। यहाँलाई स्वागत छ सोशलिस्ट च्यानल नेपालमा। धन्यवाद। अध्यक्षज्यू, धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि बहुमत सांसदको हस्ताक्षर बुझाएपछि राष्ट्रपतिद्वारा अस्वीकार, संसद विघटन र सरकारको पुनर्गठन सम्बन्धी यो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? निश्चित रूपमा अहिलेको सरकार नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री जब नेपालमा जनआन्दोलन हुँदै थियो, त्यस बेला 62-63 को बेला उहाँ जनआन्दोलनमा कतै भागीदारी हुनुभएन र गणतन्त्रको कुरा गर्दाखेरि यो बैलगाडा चढेर अमेरिका जाने जस्तो गरी व्यङ्ग्य गर्नुहुन्छ। अनि कहिलेकाहीँ यो रत्नपार्कमा घाम तापेर लोकतन्त्र आउँदैन भन्ने उहाँको व्यङ्ग्य हुन्थ्यो। तर जनआन्दोलन सफल भयो। त्यसको पृष्ठभूमिमा सशस्त्र विद्रोह जनयुद्धले काम गरेको पनि थियो। त्यसपछि ऐतिहासिक मधेस जनविद्रोह भयो र त्यसका विरुद्धमा पनि उहाँ हुनुहुन्थ्यो। अन्तरिम संविधान भन्दा त्यस बेलाको संविधानलाई मधेस जनविद्रोहद्वारा परिवर्तन गरी संशोधन गराई नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न बाध्य गराई। तर ओलीजीले त्यसलाई स्वीकार्नु भएको थियो। पछि संविधान निर्माण गर्ने बेला पनि उहाँले संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण विषयलाई उहाँको रुचि नै थियो। र पछि यो संविधान जारी भयो। त्यसपछि पहिलो आम निर्वाचनमा उहाँ सबभन्दा ठुलो पार्टीको नेताको रूपमा आउनु र नेकपा माओवादी केन्द्रसँग मिलिकन र पछि हाम्रो सहभागितामा सरकार पनि चलाउनु। त्यस बेला उहाँले केही महत्त्वपूर्ण कुराहरू, उहाँका लागि महत्त्वपूर्ण कुराहरू गर्नुभयो। मन्त्री परिषदबाट निर्णय गरेर अब उपरान्त नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न हुँदैन भनेर उहाँले भन्नुभयो। त्यसलाई रोक लगाउने प्रयास। त्यसपछि उहाँले संघलाई, संघीय प्रणालीलाई, प्रदेशहरूलाई संघको इकाइ भन्नु र प्रदेशलाई होच्याउने काम गरे। तर के हो भन्दाखेरि संघीय प्रणालीमा प्रदेशहरू संघका इकाइ मात्र हुँदैनन्, उसका साझेदार हुन्छन्। शासन सत्ताको साझेदार, साधन स्रोतको वितरणको साझेदार र राज्यद्वारा प्राप्त गर्ने सेवा सुविधा लगायतका विषयहरूदेखि लिएर प्राकृतिक स्रोत र साधन समेतका हिस्सेदार र साझेदार हुन्छन्, पार्टनर हुन्छन् प्रदेशहरू संघीय प्रणालीमा। त्यसै कारणले भनिन्छ केन्द्रमा चाहिँ शेयर रुल यानि साझा शासन र प्रदेशमा सेल्फ रुल यानि स्वशासन हुनुपर्छ। यो नै संघीयताको मूल भावना हो। त्यसका विपरीत उहाँले बोल्नुभयो।
भनेको अर्थ उहाँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल उहाँको चाहना पनि थिएन र अहिले पनि यसलाई संस्थागत गर्ने प्रयासमा उहाँ कहिले लाग्नु भएन। र त्यसलाई चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फाल्नका लागि उहाँले पटक पटक षड्यन्त्र गर्नु र सबभन्दा पहिलो प्रयास उहाँको रह्यो संसद विघटन गर्ने एउटा प्रयास। त्यस प्रयास स्वरूप उहाँले राष्ट्रपतिको मिलाएर या राष्ट्रपतिले भनौँ प्रधानमन्त्रीसँगको मिलोमतोमा प्रतिनिधि सभालाई भङ्ग गर्ने। त्यो असंवैधानिक थियो, जसलाई सर्वोच्चले पनि असंवैधानिक भनिसकेको अवस्था छ, अलोकतान्त्रिक। र यो चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी हुनुको साथै एउटा निरङ्कुश शासक, एउटा अधिनागवादी शासक बन्ने सपना त्यसमा देखिन्छ, यानि त्यो चेष्टा गरेको देखिन्छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने प्रयास स्वरूप उहाँले संसद विघटन गर्नु र त्यो विघटनका विरुद्धमा सबभन्दा अगाडि जनता समाजवादी पार्टी नेपाल सडकमा आयो र देशव्यापी रूपमा हामीले अभियानै चलायौँ विरुद्धमा। अरू पार्टी पनि चाहिँ अगाडि आए, नागरिक समाज, बौद्धिक वर्ग, विभिन्न क्षेत्रीय पेसागत सङ्गठनको महत्त्वपूर्ण भूमिका थियो र पछि गएर सर्वोच्चले यो असंवैधानिक ठहर गरे। असंवैधानिक ठहर गरे पनि चाहिँ के छ भने सर्वोच्चको फैसलालाई उहाँ मान्न तयार हुनुभयो। सर्वोच्चले कुरै बुझेन भन्ने समेत भन्नुभयो। संसदमै पनि बोल्दाखेरि मैले ठिक गरेका थिएँ, सर्वोच्चले कुरा बुझेन, अर्कै कुरा बुझेछ, सर्वोच्चले अर्कै परिभाषा बुझेछ या गरेछ भनेर उहाँले व्यङ्ग्य गर्नु र पुनः उहाँले संसद भङ्ग गर्ने कार्य गर्नु। यो कार्य गर्नुभन्दा अगाडि उहाँको पार्टीमा विवाद देखिएको थियो र उहाँले संसदमा आफ्नो बहुमत गुमाउनु, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुभयो। संसदीय प्रणालीमा कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत गुमाउने बित्तिकै उनले राजीनामा दिनुपर्छ र राजीनामा दिएर अर्को विकल्पलाई बाटो खोल्नुपर्ने, यो संसदीय प्रणाली। तर उहाँले त्यसो गर्नु भएन, जबरजस्ती सरकारमा रह्यो र राष्ट्रपति पनि आफ्नै भएपछि सजिलो भयो उहाँलाई। अनि राष्ट्रपतिलाई हातमा लिएर उहाँले ठुलो पार्टीको हैसियतले पुनः प्रधानमन्त्री हुनुभयो। एकपटक विश्वासको मत गुमाइसकेका व्यक्ति पुनः प्रधानमन्त्री त्यही संसदमा हुने चलन हुँदैन, तर उहाँ हुनुभयो। फेरि विश्वासको मत लिनुपर्ने थियो, उहाँको विश्वास सबै छैन संसदको भन्ने स्पष्ट थियो। अनि उहाँले चाहिँ के छ त भन्दाखेरि राष्ट्रपतिलाई एकैचोटि 76 संविधानको धारा 76 को अभ्यास नगरिकन एकैचोटि उहाँ 76 जानका लागि राष्ट्रपतिलाई सिफारिस गर्नु। त्यो सिफारिसको आधारमा राष्ट्रपतिले संविधानमा व्यवस्था बमोजिम कुनै पनि प्रतिनिधि सभाका सदस्यले आफ्नो बहुमत देखाउनुहोस् भनेर आह्वान गरे सरकार गठनको लागि र त्यही आह्वान अनुसार नेपाली कांग्रेसका सभापति संसदीय दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने या उहाँको समर्थनमा 149 जनाले हस्ताक्षर गरेर प्रधानमन्त्री कहाँ पुर्याए। 149 जनाले प्रतिनिधि सभाका सदस्यले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ बुझाइसकेपछि प्रधानमन्त्रीले उहाँलाई राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो
तर त्यही बेला प्रधानमन्त्रीले चिठी लेखेर अर्को बिना हस्ताक्षरको चिठी लगेर त्यहाँ अतो थाप्ने बहानाबाजी खोजे। राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति नगरिकन या प्रधानमन्त्रीको नियुक्त नगरिकन शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा उहाँले राति संसदै भङ्ग गर्ने जुन कार्य गर्नु, यसको अर्थ के हो त भन्दाखेरि राष्ट्रपतिले केपी ओली बाहेक अरू कसैले प्रधानमन्त्री बन्न पाउँदैन भने हो कि केपी ओलीको जुन योजना संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पारेर लोकतन्त्रलाई समाप्त पारेर र स्वेच्छाचारी अधिनायकवादी शासनतर्फ मुलुकलाई धकेल्ने र तहस नहस पार्ने जुन योजना छ त्यसलाई मद्दत गर्ने काम राष्ट्रपतिबाट हो। राष्ट्रपति संविधानका संरक्षक हुन्। संविधानकै व्यवस्था बमोजिम 76(5) लाई टेकेर 149 जना प्रतिनिधि सभा सदस्यका हस्ताक्षर सहित शेरबहादुर देउवाले जुन दावा पेश गर्नुभयो त्यसलाई इन्कार गर्ने कुनै ठाउँ छैन, कुनै संवैधानिक कानुनी आधार नै छैन। त्यस कारणले राष्ट्रपतिले नै खुद संविधानलाई पनि उल्लङ्घन गर्ने, यानि जो संविधानको संरक्षक हुन् उनीले संविधान उल्लङ्घन गर्ने कार्य गर्ने। र अहिले त्यो मुद्दा सर्वोच्चमा बहस चलिरहेको छ र बहसहरू सुन्दाखेरि संसद विघटन गर्न पाउने अवस्था नै छैन। संविधानमै लेखिएको छ कि जबसम्म सरकार बन्ने विकल्प रहन्छ संसद भङ्ग हुँदैन र यसअघि सर्वोच्चले गरेको फैसलाले पनि त्यही कुरा पुष्टि गरेको छ कि संसदमा अन्तिम विकल्पसम्म प्रधानमन्त्री चुन्ने सम्भावना रहन्जेल विघटन गर्न पाउँदैन, तर त्यसको अभ्यासै नगरिकन विघटन गर्ने। अब यसको पछाडिको रहस्य भनेको राजनीति के हो भने संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले स्वेच्छाचारी शासन चलाउने अध्यादेशको बलमा स्वेच्छाचारी शासन चलाउनका लागि उनले अरू पनि के धेरै कार्यहरू गरिसकेका छन्। संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्ति गर्ने, चाहे त्यो लोकसेवा होस्, चाहे अख्तियार होस्, चाहे न्यायपालिका होस्, चाहे अन्य जुनसुकै होस्, आफ्ना मानिसलाई नियुक्ति गरेर र त्यसलाई आफ्नो इसारामा चलाउने, यानि प्रधानमन्त्री पनि आफै र न्यायपालिका पनि आफै चलाउने, व्यवस्थापिका त भङ्ग गरि नै सक्यो। यसो गर्नुको अर्थ के हो भने र निरङ्कुश स्वेच्छाचारी शासनको स्थापना गर्ने दिशातर्फ उहाँ लाग्नु भएको छ। र आज मूल आवश्यकता के हो भन्दाखेरि विगतका जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह लगायतका आन्दोलनहरूबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने र बाँकी उपलब्धिलाई, बाँकी मुद्दाहरूलाई हल गर्नका लागि अगाडि बढ्ने। तर उहाँले जुन संसद समाप्त पार्नु भएको छ यसले ती उपलब्धिहरू पनि खतरामा परेका छन्। जनआन्दोलन, जनसङ्घर्ष, ऐतिहासिक मधेस जनविद्रोहका उपलब्धिहरू खतरामा परेका छन्। लोकतन्त्र खतरामा परेको छ, धरापमा पारिएको छ उहाँले। र उहाँले निर्धारित गरेको चुनाव हुनेवाला पनि छैन र मुलुक एउटा अनिश्चितता, अनियोक्तातर्फ लैजाने र अध्यादेशबाट निरङ्कुश शासन बन्ने उहाँको प्रवृत्ति, उहाँको चाहिँ यो लोकतन्त्र विरोधी प्रवृत्ति, असंवैधानिक कार्य गर्ने प्रवृत्ति, उहाँको चाहिँ एउटा तानाशाह हुने प्रवृत्ति लगायतका कुराहरू चाहिँ के छ भन्दाखेरि अगाडि बढाउनु या त्यो प्राप्त गर्नका लागि, त्यो प्रवृत्तिहरूलाई मोडतोड दिनका लागि उहाँले चालेका यी कदमहरू हुन्। र मुलुक अहिले चाहिँ के छ भने कोरोनाबाट आक्रान्त भइरहेको बेलामा
एउटा जनताले भ्याक्सिनसम्म पाइरहेको छैन, सिटामोलसम्म नपाएको, बेड नपाएको, भेन्टिलेटर नपाएको, आइसियु नपाएको, उपचार नपाइरहेको अवस्थामा, हस्पिटलहरू जर्जर भइरहेको अवस्थामा अस्पताललाई व्यवस्थित गर्ने, जनताको जीव धनको रक्षा गर्ने, जीवनको रक्षा गर्ने कार्य छोडेर अरबौं अरब रुपियाँको लगानी चाहिँ चुनावमा हुने र जनता एकातर्फ मर्ने, उतातिर चुनाव के हो र चुनाव एउटा बहाना मात्रै हो, त्यो तर्फ उहाँले धकिल्नु भएको छ। तसर्थ अब आवश्यकता के हो भन्दाखेरि लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, अधिकारवादी शक्तिहरू, बौद्धिक व्यक्तित्व, पत्रकार, नागरिक समाज सबैले चाहिँ के हो भन्दाखेरि अब एकताबद्ध भएर मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्ने, ओली सरकारले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदमहरू र चाहिँ के स्वेच्छाचारी शासनलाई अन्त्य गर्ने आजको चाहिँ के छ भने फेरि आवश्यकता रहेको छ। सङ्घीय गणतन्त्रको रक्षार्थ अगाडि बढ्नु छ र जनताको जीवन रक्षाका लागि कोरोनासँग लड्नु छ। गरिबी बेरोजगारी रहेका, गरिबी र बेरोजगारीका मारमा परेका नेपालका युवा युवतीहरू, जनताहरूलाई राहत पुर्याउने आजको महत्त्वपूर्ण दायित्व आज हामी सबैको काँधमा आएको छ। तर अहिले ओलीको नेतृत्वको सरकार अत्यन्त गैर जिम्मेवार बनेर चाहिँ के छ भन्दाखेरि बसेको छ। हस्त अध्यक्षज्यू, धेरै धेरै धन्यवाद समय र संवादको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। समसामयिक विषयमा गरिएको संवाद। आजको कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सोशलिस्ट च्यानल नेपाल हेर्दै रहनुहोला, प्रतिक्रिया दिनुहोला, शेयर र सब्स्क्राइब समेत गरिदिनुहोला। नमस्कार।